देखाउँदै देखाउँदै दे लान्छु एकदमै मजाले पानी चारो सँगसँगै खाइरहेको छ संरचना चाहिँ यहाँ हेर्नु देखाउनु पर्दा यस्तो तरिकाले हर तिन महिनामा जुकाको औषधी खुवाउनु पर्यो महिनाको ड्युरेसनमा जुकाको औषधि हजुर होइन हजुर अनि त्यसपछि तपाईँको लिबोटोनिक्सहरू पनि दिनु औषधि खको केही पश्चातमा लिबोटोनिक्स दिनु पऱ्यो नाउ तथा बच्चाहरू दुई चार

हेलो एभ्री वान वेलकम ब्याक टु सबि चामलिङ ब्लग्स फेरि पनि आजको भिडियोमा यहाँलाई स्वागत छ सदा चाहिँ आज पनि म एउटा इटरीको तिन नम्बरमा पर्ने फार्ममा आइपुगेको छु यहाँ फार्मको म सरसर्ती तपाईँहरूलाई देखाउने छु के कसरी बङ्गुर पालन गरिराख्नु भएको छ होइन के कस्तो छ यहाँको संरचनाहरू म सरसर्ती तपाईँहरूलाई छु अनि त्यस पछाडि यहाँको साउदीसँग पनि म छोटो कुराकानी गर्नेछु यहाँको साउदीले चाहिँ एकदमै राम्रोसँगले गरिराख्नु भएको छ एकदमै युवा युवा कृषक भनौँ न है उहाँ भुकु लाउरे पनि हुनुहुन्छ भुकुल लाउरे भइकन पनि उहाँले यति मजाले चाहिँ मेहनतका साथ चाहिँ फार्म सञ्चालन गरिराख्नु भएको छ है म तपाईँहरूलाई देखाउने छु र उहाँको अनुभवहरू पनि सेयर गर्नेछु र आज मात्र मेरो च्यानलमा जो जतिजना भिजिट गर्नुहुँदैछ भने वेलकम टु माई च्यानल अनि सब्सक्राइब गरिदिनु होला अनि सब्सक्राइब सँगसँगै छेउमा भएको अललाई पनि टच गरिदिनु होला है त किनकि जब जब म भिडियोहरू अपलोड गर्नेछु तपाईँहरूलाई नोटिफिकेसन आउनेछ यसरी नै म चाहिँ विभिन्न फार्महरूको चाहिँ भिजिट गरेर तपाईँहरूलाई देखाउने गर्छु ु जानकारीमूलक भिडियोहरू साथसाथै मेरो डेली लाइभ भ्लगहरू पनि म बेला बेलामा अपलोड गरि नै रहेको हुन्छु इन्जोय गर्नु <स्याँगा> होला है त कति ठुलो यो सुँगुर है मोमो मोमो कति केजी होला हौ दुई तिन सय केजी नै होला यो त यसरी सारो कन्टिन्यू खाइ नै राखेको छ देखाउँदै दे, देखाउँदै दे, लान्छु एकदमै मजाले पानी चारो सँगसँगै खाइरहेको छ संरचना चाहिँ यहाँ हेर्नु देखाउनु पर्दा यस्तो तरिकाले सानो एरियामा नै लामो तरिकाले गर्नुभएको रहेछ पाँचवटा यसरी सट्ट है सर देखाउँछु र अर्कोपट्टि पनि छ म त्यता पनि तपाईँहरूलाई गएर देखाउने छु उहाँले चाहिँ एउटा उदाहरण नै काम गरिराख्नु भएको छ यसरी चाहिँ युवाहरूले चाहिँ त्यतिकै बसेर हुँदैन केही न केही देशमा गर्नुपर्छ अनि केहीमा केहीमा लगानी गर्नुपर्छ आफ्नो पनि शरीरलाई एक्सर्साइज हुने होइन अनि अरू केहीलाई पनि रोजगार दिन सकिने भनेर चाहिँ यसरी मेहनत गरेर आफ्नो फार्मलाई चाहिँ सञ्चालन गरिराखेको देख्दा चाहिँ एकदमै म खुसी लाग्छ है एकदमै राम्रो लाग्छ हुन्छ म अर्कोतिरको फार्ममा पनि जानेछु

बच्चाहरू यसरी चाहिँ बच्चा राख्ने बनाउनु भएको रहेछ त्यसै गरेर यहाँ चाहिँ माउ तथा बच्चाहरू दुई चार छ आठ दसैँ मजाले बिहाएको रहेछ म तपाईँहरूलाई सरसर्ती शर देखाएपछि देखाइसक्नेछु त्यस देखाए पछाडि फेरि म छोटो कुराकानी गर्नेछु यहाँको साहुजीसँग अनरसँग ओके okay, एभ्री वान तपाईँहरूलाई मैले सर्ट सर्ट यहाँको संरचना साथसाथै बङ्गुरहरू देखाइहालेँ होइन अब चाहिँ म यहाँको अनरज्यूसँग छोटो कुराकानी गर्नेछु रहनु होला है त नमस्ते सबै चामलिङ ब्लग्समा यहाँलाई स्वागत छ नमस्कार म याम कुमार राई हजुर म इटरी चाहिँ मेरो घर छ हजुर यहाँ चाहिँ म इटरी वार्ड नम्बर चाहिँ चे, हजुर कृषि फार्म नामक बङ्गुर फार्म सञ्चालन गरेर म व्यवसाय एउटा कृषि फार्म सञ्चालन गर्दै आएको छु आजभन्दा पाँच वर्ष पहिलादेखि मैले बङ्गुर व्यवसाय चाहिँ अब सुरु गरेको त्यसमा पनि म पनि जिरो लेभलबाट नै मैले यो बङ्गुरको व्यवसाय चाहिँ मैले सुरु गरेँ हो मैले स्टार्टिङमा मैले तपाईँको दसवटा माउबाट सुरु गरेँ हो ए हजुर हजुर दसवटा माउबाट सुरु गरेको हो हजुर त्यसपछि कोरोनाको कालमा बङ्गुर व्यवसाय निकै नै धराशयमा थियो हामी धराशयमा पनि हामीहरू हरेक क्राइसिसको दिनहरू हामीले भोग्दै आएको हौँ क्राइसिसको टाइममा पनि हामी टिकेर हजुर र अहिले अहिले चाहिँ आएर हजुर अब बङ्गुरमा अब मेक्सिमम <miximum> मेरो फार्ममा हजुर अनि हजुर त अब एउटा भुपु आर्मी फ्यामिली होइन लाउरे फ्यामिलीमा बिलोङ्स गर्नुहुन्छ आफै पनि भुपू लाउरे हुनुहुन्छ है हजुरलाई चाहिँ यो पेसा अब कृषि नेपालको परिवेशमा हेर्दाखेरि कतिपय मानिसहरूको हेर्ने दृष्टिकोण चाहिँ कृषिलाई अलिकति तल्लो स्तरले हेर्ने चलन छ है हेर्ने दृष्टिकोण छ हुन त अहिले परिवर्तन आइसक्यो यद्यपि त्यस्तो छ हजुर चाहिँ एउटा लाउरे फ्यामिलीमै बिलोङ्स गर्नुहुन्छ आफै लाउरे भएर पनि होइन यसरी फार्म सुरु गर्नुभयो यो विचार चाहिँ कताबाट आयो होइन यसको लागि चाहिँ मैले तपाईँको मैले उन्नाइस साल अठार साल केही महिना मैले भारतीय सेनामा मैले कार्यरत थिएँ त्यसपछि मैले उन्नाइस सालको अवकाशपछि म चाहिँ से भारतीय सेनामा अवकाश भएर चाहिँ आएर चाहिँ रिटायर भइसकेपछि कोरोना कालमा हाम्रो कुनै पनि बाहिर वैदेशिक रोजगारहरू पनि काहीँ पनि जानु नसकिने त्यो टाइममा के गर्ने त भनेर हामीले अब साथीहरूसँग सरसल्लाह गर्दाखेरि लागिसकेपछि रोजगार विभिन्न वैदेशिक जागिरहरूमा पनि हामीले अफर आएको थियो त्यो टाइममा हामीसँग समथिङ सत्तरी असीवटा बङ्गुर थियो र मलाई खासै वैदेशिक रोजगारतिर जाने इच्छा लाग्यो जागेन म यहाँनिर अब बङ्गुरमै कृषितिरै लाग भनेर चाहिँ अब मैले यो सुरुवात हो मेरो पनि कृषिमा अलिकति ठुलो भिजनमा काम गर्ने प्लानिङ पनि छ र रह मेरो अब केही समय पछाडि यहाँबाट म बङ्गुर कृषि फार्म पुरै सिफ्ट गर्दै पनि छु अलिकति धेरै जग्गा जग्गाहरू निजमा त्यहाँनिर चाहिँ म ठुलो भिजनमा काम गर्ने यही बङ्गुरबाट नै कृषि एकदम राम्रो अल द बेस्ट है अहिलेदेखि नै बेस्ट विशेष यो एउटा माउ बनाउनको लागि चाहिँ एउटा माउ बनाउनको लागि कति टाइम लाग्छ होला बच जन्मेको बच्चादेखि माउ बन्न समय यो माउ बन्नको लागि चाहिँ जन्मेको अगर उचित क्वालिटीको पाठा छ भने त्यो तपाईँको छ महिनाभित्रमा तपाईँको एउटा वयस्क गिल्ट बनिसकेका हुन्छ हजुर र छ महिनाको र सात महिनाको बिचमा त्यो चाहिँ माउ बन्नको लाइकमा जान्छ त्यसलाई चाहिँ हाम्रो अब अहिले त हाम्रोमा नेपालमा यहाँ प्रविधि पनि हजुर यही प्रविधि पनि अब धेरै पहिलादेखि नै सुरु भइरहेको हो र हाम्रोमा यहाँ प्रविधिबाट पनि हामी हजुर जेस उत्पादन गर्न सक्छौँ भने अब भाले नै छ भने आफ्नो खोरमा अथवा भाले छ भने छ महिना पछाडि चाहिँ तपाईँको छ र सात महिनाको बिचमा चाहिँ एउटा गिल्ड चाहिँ हजुर माउ बन्ने लाइक बन्छ तयार हुन्छ त्यसको तिन महिना एक सय दिन पछाडि एक सय चौध दिन पछाडि चाहिँ एक सय चौध प्लस माइनस फाइभ डेज को भित्र चाहिँ उसले जे होस् अब दसवटा माथि नै बच्चा दिन्छन् त्यसको तिस पैँतिस दिनभित्रमा फेरि हामी बच्चालाई हामी

तपाईँको लोकलमा तपाईँको पाख्री भाले लाइयो भने पनि त्यो बच्चा क्रसमा निक्लिन्छ ए भने जस्तो ग्रोथ आउँदैन त्यसमा है र अगर लेन्ड्रासको माउ छ भने लेन्ड्रेसकै भाले लाउनु सकियो भने पाख्री मा गिल्ड छ भने माउ छ भने पाख्रिवासकै भाले लाउनु सकियो भने हेमसारको माउ छ भने हेमसारकै भाले लाउनु सकियो भने त्यो हन्ड्रेड पर्सेन्ट त हुँदैन सिक्सटीदेखि सेभेन्टी पर्सेन्ट तपाईँको प्योरमा आउँछ हुन्छ आइसकेपछि त्यो त्यही अनुसारले त्यो विकसित हुन्छ र तपाईँको हर तिन महिनामा झुकाको औषधी खुवाउनु पर्यो ड्युरेसनमा झुकाको औषधि होइन अनि त्यसपछि तपाईँको लिबोटोनिक्सहरू पनि दिनु औषधि खको केही पश्चातमा लिबोटोनिक्स दिनु पर्यो होइन विभिन्न इलेब्रोनिक्स पनि धेरैवटा कम्पनीको छन् होइन अब कम्पनी मेडिसिन कम्पनीजहरूले धेरैवटा लिबोट्रोनिक्सहरू पनि बनाएका छन् बिचमा तपाईँको मिनरल्सहरू मिनिरल्सहरू पनि दिनु पर्यो अनि त्यसपछि त्यसै गरी खुइयो भने चाहिँ उसले दिने हामीले फाइदा चाहिँ पुरा सक्छ अगर हामीले पुऱ्याउनु सकेनौँ भने त्यो अलिकति भनेको जस्तो हामीलाई उचित नाफा आ, मुनाफा सक्दैन हजुर भनेपछि हामीले क्वालिटी बच्चा पाउनको लागि होइन अथवा आफूलाई बढी मुनाफा लिनको लागि चाहिँ हामीले उसलाई पनि अलिकति त्यही अनुसारको चाहिँ गर्नै पर्यो है ट्रिट पनि गर्नु पर्यो र तपाईँको

आफू नै टेक्निसियन पनि बन्नु पर्छ भन्ने चाहिँ मैले महसुस गरेको छु र मैले अनुभव गरेको छु तपाईँको आफूले व्यवसाय गरेर चाहिँ सुरुमा त सकिँदैन होइन एक वर्ष दे, डेढ वर्ष लाग्छ यस विषय यसको एस, लागि पनि पर्फेक्ट हुनुको लागि तपाईँको आफैले कर्तविद्य भन्छ नि कर्तविद्य हो पढेर कि त पढेर जानिन्छ ग्राउन्डमा काम गरेर जानिन्छ भन्ने भनाइ छ कर्तविद्य भएर आफै नै एउटा टेक्निसियन्स भनेर चाहिँ आफ्नो फर्म सञ्चालन गर्नु सक्यो भने चाहिँ त्यसमा

बस्तीको खोरमा पनि जानुहुन्छ ठुलो फार्ममा पनि जानुहुन्छ कुनै फार्ममा बङ्गुरलाई स्वाइन फिभर लागेको हुनुसक्छ खोरी हुनुसक्छ उहाँ वान त उहाँको व्यवसाय हो नि त उपचार गर्न जानुहुन्छ त उहाँले मेडिसिनहरू त्यही युज गर्नुहुन्छ त्यसपछि फेरि अब हाम्रोमा पनि आउँदाखेरि हाम्रो भेषक उहाँले त अलिकति सेनिटाइज गरेर आउनुहुन्छ होला तर कतिपय कुराहरू दबाईको माध्यमबाट त्यसले गर्दाखेरि आफै एउटा एआई गर्नु सक्नु पर्यो सानोतिनो बङ्गुरहरूलाई केही बिमारी हुँदाखेरि जरोको सुई हान्नु आफै सक्नु पर्यो हजुर यसलाई लुतोहरू भन्छ लुतोको सुईहरू पनि आफै हान्नु सक्नु पर्यो तपाईँको खोरेतहरू हुन्छ खोरियत भन्छ गाउँघरमा पहिला पहिलाको जमाना खुरेन खुरेन भन्थ्यो अलिकति प्रविधि चेन्ज भएर अङ्ग्रेजीमा चाहिँ खोरियत भन्नु चा। खोरिदको सुईहरू पनि आफै टाइम टाइममा हान्ने चाहिँ लेभलको हुनु पर्यो आफू त्यसले गर्दा चाहिँ अलिकति हामी भाइरसबाट चाहिँ वञ्चित हुन सक्छौँ मङ्गुर व्यवसायमा गइसकेपछि चाहिँ तपाईँको पचासभन्दा माथि मङ्गुरको एभरेज छ भने हन्ड्रेड पर्सेन्ट इन्सुरेन्समा पनि हजुर हजुर ध्यान दिनुपर्ने कुरा लागेको छ मलाई भन्यो भन्यो खोरियत यस्तो विभिन्न हाम्रो नेपालमा चलिरहेको यो चाहिँ रोगहरू हो रोग व्याधहरू आइरहन्छ त्यसमा चाहिँ तपाईँको पचासवटा बङ्गुर छ भने इन्सुरेन्स भयो भने हाम्रो कम्पनीले इन्सुरेन्स गरिदियो भने एउटा सुँगुरको पचास हजारसम्म इन्सुरेन्स गरिदिनु हुन्छ हजुर नभए पनि मिनिमम मिनिमम तपाईँको तिस हजारभन्दा माथि इन्सुरेन्स हुन्छ ए हजुर मेरो फोरमा जति पनि पचास साठीवटा सुँगुरको पुरै मेरो इन्सुरेन्स छ इन्सुरेन्स राखेको छु होइन त्यसले गर्दाखेरि मलाई बाइद बाइ कुनै रोगभेद आयो भने पनि हजुर म इन्सुरेन्स कम्पनीसँग केही आफै सचेत हुनु पर्यो कि सरसफाइमा सम्पूर्ण पाउने पौष्टिक आहारामा मात्रै सुँगुरलाई ध्यान दिएर पनि भएन र आफ्नो अलिकति ब्याकअप पनि रहनु पर्छ इन्सुरेन्स तपाईँको अहिलेसम्म हामीले पनि पहिला एक दुईवटा यहाँनिर घटना भएको छ राम्रो क्ले त्यसमा चाहिँ अब सरकारको केही प्रोटोकल्सहरू छ उहाँहरूले ट्याक्स कटेर कति पाउने भन्ने कुरो हामी पाइहाल्छौँ त्यसको लागि केही समय पन्ध्र दिन महिना दिन लाग्छ

कृषकहरूले चाहिँ अब र मेटेरियल्सहरू बजारको जस्तै घुसहरू भन्यो अन्य विविध कुराहरू छ होइन त्यसबाट चलाउनुहुन्छ त्यसको चाहिँ कुनै पनि मात्रा हुँदैन अब जति सकियो त्यति खुवाउने हो कसमा पनि अब केही घुसहरू मिलाएर पर्दा भयो भने चाहिँ तपाईँको सुरुमा पाठाहरूले सुरुबाट माउबाट छुट्ने बित्तिकै दिनमा तपाईँको समथिङ सय ग्राम चार खान्छ सय ग्राम तपाईँको एक डेढ महिना पुग्दाखेरि एक केजीको लेभलमा पुगिहाल्छ दुई महिना महिना एक केजी दाना खान्छ दिनमा हजुर तपाईँको तिन महिनादेखि छ महिना भित्रमा तपाईँको दिनको दुई केजी दाना प्योर क्वालिटीको दाना फिटको दाना खुवाइयो भने चाहिँ तपाईँको दिनको दुई केजी खुवाउँदाखेरि एउटा राम्रो ग्रोथ आउँछ तर दाना कम्पनी पनि कुनै कम्पनीहरूले अलिकति लो क्वालिटीको कम्पनीहरू पनि छन् अलिकति तपाईँको त्यहाँ पाउने पौष्टिक आराहरू भिटामिनहरू भयो मिनरल्सहरू भयो फाइबर्सहरू भयो सबै मिलाएर अब धेरै जस्तो कम्पनीहरू पनि छ सस्तो दाना बेच्नुहुन्छ भने कुनै महँगो राम्रो दानामा चाहिँ यति खुवाउँदा हुन्छ र बच्चा पाउने माउलाई चाहिँ हजुर तपाईँको सुरुमा तपाईँको दिनमा हजुर तिन केजी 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 दिनमा हो गरेर गरेर तपाईँको लास्टमा ब्याउने अवधिसम्ममा चाहिँ तपाईँको दिनको पाँच केजीसम्म जस्तो कि ब्रदर कुरा गरौँ है यो फिटको दानाले मात्रै चाहिँ अब कृषकहरूलाई अलिकति फाइदा नहुने कि जस्तो कुराहरू सुन्नमा आउँछ है के होला हजुरको विचार चाहिँ के फिटको दाना मात्रै खुवाएर यसरी फार्मिङ गर्न चाहनेहरूले पनि के गर्न सक्छन् बेनिफिटमा जान सक्छन् फिडको दानामा चाहिँ तपाईँका के छ भने प्योर फिडको दाना खुवाउनु पर्छ भने हामीसँग सयभन्दा माथिको बङ्गुरको एभरेज हो भने चाहिँ हामीलाई केही पर्सेन्टेज मुनाफा नहुने त होइन मुनाफा त हुने हो बिन्दशा लागेन भने मुनाफा त हुने नै हो तपाईँको धेरै बेनिफिट लिनको लागि चाहिँ हामीसँग सयभन्दा माथि बङ्गुर हो भने चाहिँ तपाईँको फिडको दानामा केही पर्सेन्टेज राम्रै बेनिफिट हुन्छ र सयभन्दा कममा चाहिँ हामीले अलिकति सक्नुहुन्छ भने कृषकहरूले केही एलिमेन्टहरू अब जस्तै चिउराको खुदीहरू पाइन्छ केही मात्रामा कम पाइन्छ तपाईँको दानाभन्दा सस्तो अहिले चोक्करहरू पनि अलिकति सस्तो छ अहिले चोकरको मात्रा पनि दानाको लेभल पुगिसकेको समय छ तपाईँको चोकरको दाना चोकर पनि अहिले अठार अठाइस सय सत्ताइस पुगिसकेको छ सत्ताइस सयको लेभलमा गइसकेका छ त्यसको लागि चाहिँ कृषकहरूले केही मात्रामा उहाँहरूले अब कस्ट बचाउन चाहनुहुन्छ भने चाहिँ दानासँग केही जस्तै अब मकैको पिठोहरू चिउराको खुदीहरू यस्तो चिजहरू मिलाइयो भने चाहिँ क्रिसफहरूले केही पर्सेन्टेजमा उहाँहरूले आफ्नो कष्ट बचाउन सक्नुहुन्छ यदि सक्नुहुन्छ भने त अब दानामै गइयो भने त्यही अनुसारको ग्रोथ आउँछ अब सप्लिमेन्टलाई मिसाएर खोइयो भने त्यही अनुसारकै फेरि ग्रोथ आउँछ ए हजुर अनि जस्तो कि यो हामीले है यसरी फार्मिङहरू सञ्चालन गर्दा चाहिँ ब्याकअप पैसाको चाहिँ निकै आवश्यकता पर्छ जस्तो धेरै मैले चाहिँ जानकारीमा पाएँ होइन आफूसँग पैसा छैन भने चाहिँ त्यो सञ्चालन गर्न पनि अलिकति गाह्रो अवस्थाहरू आउन सक्छ जस्तो कि भैपरि आएको खण्डमा पहिला जुन कोरोना कालमा होइन स्वाइन फ्लूहरूको कारणले गर्दा चाहिँ महामारी आयो त्यस्तो बेला त कतिजना कृषकहरू त्यति नै सुकेर पनि गए होइन त्यसलाई चारो दाना चारो खुवाउनै नसक्ने अवस्था भएर अनि यस्तो अवस्थामा चाहिँ आफूसँग ब्याकअप पैसा छ भने चाहिँ अलिकति आफूले पनि अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ तपाईँ कस्तो लाग्छ तपाईँको अनुभवमा चाहिँ म हन्ड्रेड पर्सेन्ट तपाईँको व्यवसाय गरेर मात्रै हुँदैन व्यवसायको पछाडि थोरै ब्याकअप हुनै पर्छ भोलिको दिनमा <coughs> त्यही तपाईँको खोरमा भएको बङ्गुरलाई बजारीकरण भइदिएन बजारीकरण नभइसकेपछि बजारी खोरमा भएको सुँगुर सप्लाई नभइसकेपछि सुँगुर झन घट्दै गयो कृषकसँग उहाँले हाँजे। केही कसैले ऋण लिएर गर्नु भएको थियो कसैले जग्गा बेचेर गर्नु भएको थियो कसैले केही भएको पैसा वैदेशिक रोजगारबाट ल्याएको दुई चार लाख पाँच दस लाख रुपियाँ गर्नुभएको थियो तर उहाँहरूको जब उहाँहरूको सम्पूर्ण बङ बंग बङ्गुर चाहिँ बजारमा जाने बजारीकरणको टाइममा क्राइसिस भइदियो क्राइसिस भएको कारणले गर्दा उहाँहरूले चारै नखु नखुवाउनु नसकेर पनि कतिलाई यत्तिकै छोडेर कतिलाई गाउँमा यत्तिकै काटेर खाएर को कारणले गर्दा चाहिँ धेरै कृषकहरू विस्थापित हुनुभएको हो र त्यसले गर्दा तपाईँको कुरामा म हन्ड्रेड पर्सेन्ट समर्थन हो सम्पूर्ण कृषकहरूले केही व्यवसाय गर्नको लागि कमसेकम भने दुई चार लाख रुपियाँ चाहिँ ब्याकअपमा हुनैपर्छ भन्ने कुरा चाहिँ म सम्पूर्ण कृषकहरूलाई पनि जानकारी गराउँछु मैले भोगेको अनुभव हामी पनि त्यो टाइममा टाइममा हामी पनि त्यस्तै सिचुएसनमा बुझेको थियौँ तर हामी विस्थापित भयौँ न हामीसँग केही पर्सेन्टेज हामीले ब्याकअपमा थियौँ हामीहरू अघि नै भनी भनिहाल्नुभयो हामी अलिकति म भारतीय सेना अवकाश प्राप्त भुटु सैनिक पनि हो र हाम्रो केही महिने पछिको केही थोरै मात्रामा पेन्सन पनि आउँछ त्यसले गर्दा पनि हामीहरू टिकेर रहनुमा सक्षम भएको हजुर अनि कतिजना मेरो भ्युवर्सहरूले चाहिँ सोध्नुहुन्छ कि यो बङ्गुर पालन सम्बन्धी तालिमहरू चाहिँ कहाँ पाइन्छ होला भन्नुहुन्छ है त्यस विषयमा हजुरलाई केही जानकारी छ कि तपाईँको यो बङ्गुर विषयको तालिमको लागि तपाईँको प्रदेश सरकारबाट पनि विशेषमा यसको केही दिनको क्याप्सुलहरू चलिरहेकै हुन्छ ए हजुर नगर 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 लेभलमा होइन डिस्ट्रिक्ट लेभलमा पनि कुनै न कुनै पशुपन्छी वि शाखाहरूले के केही न केही क्याप्सुलहरू चलाइरहेको के हुन्छ कतिपय कुराहरू कृषकहरूले चाहिँ जिल्लासम्म पुग्नु नसक्यो भने नगर पशुपन्छी विकास शाखाहरू हाम्रो हरेक नगरमा छ हरेक स्थानीय सरकार तहमा पनि छ वडातिर पनि एउटा केही न केही सूचनाहरू प्रकाशित भइराखेकै हुन्छ त्यति मात्रै नभएर अहिले हरेक शाखाहरूले पनि उहाँहरूको युट्युब च्यानलहरू छ होइन फेसबुक मार्फतबाट उहाँहरूले सोसियल मिडियामा चाहिँ अपलोड गरिरहनु भएको हुन्छ त्यो चिज पनि कृषकहरूले हेर्नु पर्यो त्यो पनि हेर्नु भ्याउनु हुन्न भने महिनामा एकचोटि चाहिँ तपाईँको नगरमा नगर पशु पशुपन्सी विकास शाखातिर गएर बुझ्ने पशु पशुपन्सी शाखामा बुझ्ने अहिले हाम्रो इटरीमा पनि तपाईँको नगरपालिकामा छैन अलिकति विराटनगर लाइनमा एउटा नगर भेटनरी अस्पताल सञ्चालन भइसकेको छ त्यहाँनिर हरेक सूचना पासिएको हुन्छ काँसैको टाइममा बुझ्ने बुझेर चाहिँ होइन कोसँग जाउँ सम्पर्क गर्नुपर्छ बुझेर आउने सम्पर्क गरेर गर चाहिँ कृषकहरूले चाहिँ त्यो क्याप्सुलमा चाहिँ उपस्थिति भएर चाहिँ केही जानकारी कृषि सम्बन्धी मेडिकल सम्बन्धी कि अब भेटनरी सम्बन्धीको केही हामी जानकारी लिएर हामी आफ्नो कृषकलाई हाम्रो कृषि फार्मलाई चाहिँ उचित बनाउन सक्छौँ हजुरको फार्ममा चाहिँ विशेष गरेर कुन कुन ब्रिडहरू होला

अझै पनि गाउँघरमा चाहिँ दुई चारवटा जो बङ्गुर पालक कृषकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ विशेष गरेर यो लोकल स्थानीय प्रजातिको बङ्गुर नै खोजिरहेको फोकस गरिरहेको देख्न सक्छौँ यो स्थानीय प्रजातिको बङ्गुर र हाइब्रिड उन्नत प्रजातिको बङ्गुरमा कुन चाहिँले बढी मुनाफा दिन्छ होला यसमा चाहिँ मलाई लागेको कुरो चाहिँ के छ चा भने ससाना किसानहरू जो गाउँ बस्तीमा रहनुहुन्छ उहाँहरूसँग हाइब्रिड सुँगुरलाई चाहिँ हाइब्रिड बङ्गुरलाई चाहिँ तपाईँको अलिकति व्यवस्थित खोरहरू हुनुपर्छ उसलाई सिमेन्टेड खोर चाहियो बाँसको खोरमा अलिकति उसलाई टिकाउनु सकिन्छ उसले बाँसको खोरहरू छ भने बाँसहरू पोकेर झिर्पे पारिदिन्छ डरै हुन्छ लोकलभन्दा अनि त्यसले गर्दाखेरि यसलाई अलिकति भने जस्तो गाउँ बस्तीमा चाहिँ हजुर उसले पाउने पौष्टिक आहार पनि चाहिँ एउटा दुइटा पाल्नेले दिनु सक्नुहुन्न त्यसैले गर्दाखेरि उहाँहरूले चाहिँ अब लोकलमै फोकस गर्नुभएको छ भन्नुहुन्छ यहाँ बजारमा पनि हाम्रो जनता हाम्रो यहाँको सर्वसाधारणहरूले पनि के भन्नुहुन्छ भने लोकलकै बङ्गु लोकल बङ्गुरकै मासु मिठो भन्ने पनि एउटा भनाइ छ हो ससाना किसानहरू बस्तीको किसानहरूले पनि सिमेन्टेड खोर बनाएर एउटा लोकलै खाने चारो हजुर चारोज बङ यो हाइब्रिडलाई पनि त्यसमा अलिकति केही हजुर फिटको दानाहरू मिसाएर खुवाउनु भयो भने चाहिँ लोकलमा भन्दा उहाँहरूले हाइब्रिडमा पनि मुनाफा हुन्छ भन्ने चा। चाहिँ मलाई थाहा भएको कुरो हो हजुर हजुर तपाईँको लोकलको सुँगुर लोकल सुँगुर आठ महिनामा सत्तरी केजी पुग्छ भने हजुर मानेले साठी सत्तरी केजी पुग्छ भने त्यही दाना खाएर र त्यसैमा चाहिँ अब अलिक सप्लिमेन्ट मिसाएर चाहिँ फिटको दाना मिसाएर हाइब्रिडलाई खोइयो भने अब एक सय बिस केजीको आसपासमा चाहिँ हाइब्रिड पुग्छ तर कृषकहरूको माथि हो उहाँहरूको गाउँ बस्तीको कृषकहरूको माथि चाहिँ उहाँहरूको माथि डिपेन्ड गर्छ यो कुरो चाहिँ उहाँहरूले लोकल पाल्नु चाहनुहुन्छ कि हाइब्रिड पाल्नु चाहनुहुन्छ हाइब्रिडलाई अलिकति धेरै चारो पनि चाहिन्छ लोकललाई थोरै त्यो गाउँघरको यसो माने साने पकाएर खुवाउँदा पनि लोकल चाहिँ जे होस् आफ्नो लेभलमा नै विकसित हुन सक्ने जात हो त्यसले गर्दाखेरि म यो भन्दिनँ लोकल पाल्दिनँ भन्ने चाहिँ म भन्दिनँ कृषकमाथि डिपेन्ड हो म यतिखेर जानकारी दिन्छु कि लोकल पाल्ने टाढोले यसमा अलिकति केही फिडको दानाहरू मिसाएर चाहिँ हाइब्रिड पानुहुन्छ भने चाहिँ उहाँहरूले अलिकति लोकलभन्दा केही मुनाफा लिनु सक्नुहुन्छ जस्तो कि अब है कतिजना कृषकहरू हुनुहुन्छ जस्तै मेरै युट्युब च्यानल हेरेर कतिजनाले चाहिँ हजुरकोमा पाठापाठी चाहियो भने उपलब्ध हुन्छ हुँदैन होला हुन्छ हामीले अहिलेसम्म उपलब्ध गराइरहेको छौँदेखि बिसमा छ हजुर पन्ध्रदेखि बिसमा तपाईँको अहिले त हामीले पाठापाठी पुऱ्याउनु सक्ने पनि क्षमता छैन पुरा पाठाको डिमान्डहरू भइरहेकै छ तर कुनै कृषकहरूले तपाईँको युट्युब मार्फतबाट अब आउनुहुन्छ भने अवश्य पनि हामी तुरुन्तै दिनु नसके पनि हामी आफ्नो साथीहरू हेरोमा नहुँदाखेरि हाम्रो मेरो, मे, मेरो मसँग जोडिनुभएका साथीहरूको पनि फार्मिङहरू छ उहाँहरूको मार्फत पनि हामी उहाँहरूलाई पाठापाठी उपलब्ध गराउन सक्छौँ म नभए मसँग अहिले पचासभन्दा अब मासुको बङ्गुरहरू पनि छ अर्को घरमा होइन मासुको पनि बङ्गुर म उपलब्ध भिजिट गरेर बङ्गुरहरूको पाठापाठीहरू हेरेर किन्न चाहनुहुनेहरूको लागि लोकेसन चाहिँ कहाँ होला यो लोकेसन चाहिँ यो तपाईँको इटरी वाडा नम्बर तिन हजुरमा चाहिँ तपाईँको यता दक्षिणतर्फ जाने आजर। हो भने तपाईँको कल्याण चोक हजुर मेन भनेको हाम्रो चाहिँ मेन पोइन्ट भनेको चाहिँ कल्याण चोक हो हवाई चौकबाट एक किलोमिटर पूर्वतर्फ कल्याण चोक हजुर कल्याण चौकबाट तपाईँको आठ सय नौ सय एक किलोमिटर माथि चाहिँ तपाईँको सिर्जङ्गा टोल भन्छ सिर्जङ्गा टोलमा चाहिँ यो एरियामा चाहिँ अब मेरो फार्मलाई चाहिँ मेरो फार्मको नाम त जेरो कृषि फार्म हो तर यो एरियामा लाउरेको कृषि फार्म होला भनेर अलिकति चिन्नु सक्नुहुन्छ र यताबाट आउने हो भने तपाईँको ताल तलदेखि दक्षिण आउने दक्षिण आइसकेपछि तपाईँको पर गर्दला चोक आउँछ आउँछुङ चोकको गर्दला चोकको छेउछाउ त्यहाँबाट पश्चिम आइसकेपछि एक किलोमिटर पश्चिम आइसकेपछि तपाईँको फेरि त्यही सिर्जङ्गा टोलै आइपुग्छ यहीँ आएर मेरो फार्म चाहिँ लाउरीको फार्म चाहिँ कहाँ भनेर सोद्धाखेरि यहाँनिर तपाईँको यो दुई तिन भित्रमा सबैले देखाइदिन्छ दे अन्तमा है यो हजुरको यो एक्सपिरियन्स अनुभव अनुसार चाहिँ यत्रो वर्ष गरिसक्नुभयो है कृषिमा पनि बङ्गुर पालन गरेर के राम्रो मुनाफा कमाउन सकिन्छ कस्तो छ सम्भावना के कति छ यो व्यवसायमा यस yes, व्यवसायमा तपाईँको यसै गरी बजारीकरण भइदियो भने हजुर अहिले बजारीकरण अति नै राम्रो छ बङ्गुरको बजारीकरण अति नै राम्रो छ हजुर यसै गरेर बजारीकरण निरन्तरता रह्यो भने हजुर तपाईँको बङ्गुर व्यवसायबाट राम्रै मुनाफा छ हजुर हजुर हामी पनि त्यो नै भनिसक्यो क्राइसिसको टाइममा हामी पर्सेन्टेज लसमा थियौँ लसमै नभए पनि हामी एक लेभलमा थियौँ तर त्यसको चाहिँ हामीले यही यस एक डेढ एक डेढ वर्षभित्रमा हामीले केही मुनाफा हामीले कमाइ र यसै गरी तपाईँको बजारीकरण भइदियो भने दुई दुई चार वर्ष यसै गरी बजार व्यवस्थापन राम्रै भयो भने बजारीकरण त अहिले छँदैछ चा। र यसमा पनि अझै पनि बजारी बजार व्यवस्थापनमा पनि सरकारले अलिक फोकस गरिदिनु भयो भने यस फिल्डमा केही भविष्य छ भन्ने चाहिँ म अरू कृषकहरूलाई पनि हजुर गराउन चाहन्छु हस् थ्याङ्क यू भेरी मच तपाईँले आफ्नो अमूल्य समय दिएर है धेरै कुराहरू धेरै जानकारीहरू दिनुभयो थ्याङ्क यू सो मच नमस्कार आउँदो समयमा हजुरको फार्म अझ धेरै वृद्धि हुँदै जाओस् अनि हजुरले सोचेको हजुरको भिजन चाहिँ कम्प्लिटली सक्सेसफुल होस् हामी त्यही शुभकामना दिन चाहन्छौँ है यू सो मच ओके एभ्री वान यहाँको अनरजीवीसँग पनि मैले छोटो कुराकानी गरेँ उहाँहरूले धेरै नै कुराहरूको जानकारी दिनुभयो र आफ्नो अनुभवहरू चाहिँ सेयर गर्नुभयो आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई जानकारीमूलक भयो या भएन है आफ्नो कमेन्ट बक्समा प्रतिक्रियाहरू पनि दिनुहोला अनि आउँदो समयमा पनि यसरी नै म आफ्नो व्यक्तिगत पर्सनल डेली लाइफ ब्लग साथसाथै यसरी नै विभिन्न फार्महरूमा गएर है जानकारीमूलक भिडियोहरू ल्याउने प्रयास मेरो जारी नै रहनेछ किप वाचिङ है त अहिलेलाई यति नै सिउन् नेक्स्ट भिडियो